नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले अपाङ्गता भएका महिलाहरूको रोजगारी तथा स्वरोजगारी प्रवर्धनका लागि नेत्रहीन महिला संघ नेपालले आयोजना गरेको अन्तर्क्रिया एवं वृत्तचित्र सार्वजनिकरण कार्यक्रमको आधारमा तयार पारिएको एउटा सामग्री लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेत्रहीन महिला संघ नेपाल देशैभरि छरिएर रहेका दृष्टिबीन तथा न्यून दृष्टियुक्त महिलाहरूको हक हित र अधिकारको संरक्षण एवं सम्वर्धन गर्ने उद्देश्यले 2067 सालमा स्थापना भएको राष्ट्रिय स्तरको सामाजिक संस्था हो। अपाङ्गता भएका महिलाहरू विशेष गरी दृष्टिबीन अपाङ्गता भएका महिलाहरूको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सहभागितालाई उकास्न यो संस्थाले आफ्ना कार्यहरू अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा नेत्रहीन महिला संघ नेपालले ओपन सोसाइटी फाउन्डेशनको सहयोगमा अपाङ्गता भएका महिलाहरूको रोजगारी तथा स्वरोजगारी प्रवर्धनका लागि अन्तर्क्रिया एवं वृत्तचित्र सार्वजनिकरण कार्यक्रमको आयोजना गरेको थियो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी नमराज सोतीले सोही कार्यक्रमका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। अबको क्रममा सोही विशेष सामग्री प्रस्तुत गर्दैछौ। नेपालमा अपाङ्गता भएका व्यक्तिहरू मध्ये झन्डै 45% अपाङ्गता भएका महिलाहरूको संख्या छ। दूर दराजमा रहेका अपाङ्गता भएका महिलाहरू अझै पनि जोखिमपूर्ण जीवन बाँच्न बाध्य भएका कारणले आफ्ना आर्थिक, सामाजिक, सांस्कृतिक एवं राजनीतिक अधिकारहरू सहज रूपमा उपभोग गर्नबाट वञ्चित छन्। अपाङ्गता भएका महिलाहरूका यस्तै समस्याहरूलाई मध्यनजर गरी सम्बन्धित निकायहरूको ध्यानाकर्षण होस् भन्ने उद्देश्यले नेत्रहीन महिला संघ नेपालले वृत्त चित्र तयार पारी सो अन्तर्क्रिया कार्यक्रममा सार्वजनिकरण समेत गरेको थियो। अबको क्रममा सोही सार्वजनिकरण गरिएको वृत्त चित्रको केही अंश। महिला सशक्तिकरणका सवालमा आर्थिक आत्मनिर्भरता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले पिछडिएका वर्गहरू त्यसमा पनि अपाङ्गता भएका महिलाहरू आत्मनिर्भर हुन झनै आवश्यक छ। शारीरिक अपाङ्गता भएकी महिला सुशीला ढकाल, नायब सुब्बा, आन्तरिक राजस्व कार्यालय, महाराजगंज। सौराबाट त्यहाँ आइसकेपछि चाहिँ हामी त्यहाँ मैले जसरी काम गरिरहेको छु त्यस्तै अब मेरो म बस्ने चेयर बराबरको टेबल छ, त्यही टेबलमा अब कम्प्युटर त्यहीँ राखेको छ, टेबल अलिक ठुलो छ, लेख्ने फाइलहरू त्यहीँ हुन्छ, सबै कुरा मलाई चाहिने कुरा जति त्यही टेबलमा हुन्छ अनि म त्यही अनुसार अब काम गर्छु। शिक्षाको पहुँच नपुगेका अपाङ्गता भएका महिलाहरू पनि स्वरोजगारतर्फ उन्मुख भएका छन्। तथापि समाजमा उनीहरूको कामलाई विश्वास नगर्ने प्रवृत्तिले गर्दा उनीहरू हतोत्साहित हुने गरेका छन्। स्वरोजगार दृष्टिविहीन महिला ज्ञानी कुमारी महर्जन, भक्तपुर। अहिले चाहिँ म त्यही अगरबत्ती बनाएर खाने लाउने सबै त्यसले गरिरहेको छु। आर्थिक आत्मनिर्भरता र न्यायमा पहुँच एक अर्कामा अन्तर सम्बन्धित छन्। जबसम्म अपाङ्गता भएका महिलाहरू आर्थिक रूपमा सक्षम हुँदैनन्, उनीहरू अन्यायका विरुद्ध लड्न हिम्मत जुटाउन सक्दैनन्। प्रशंसा छेत्री, दृष्टिविहीन महिला, नेपालगंज। 2071 सालमा मेरो बाबु जन्मिसकेपछि चाहिँ मेरो श्रीमानको चाहिँ अर्को बिहे गरिदिनु भएको रहेछ, होइन। पहिला चाहिँ हामीले पुलिसमा रिपोर्ट लेखाएर अनि प्रमाणहरू जुटाउने कुरा गऱ्यौँ। विशेष गरी अपाङ्गता भएका महिलाहरूको लागि एकदमै गाह्रो कुरा हो। उनीहरूले विभिन्न समस्याका बावजुद पनि आफ्नो न्यायका लागि अदालतका ढोकाहरू घचघचाउँदा समेत उनीहरूले सोचे जस्तो सफलता चाहिँ अहिलेसम्म पाउन सकेका छैनन्। नेपालको संविधान 2072, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 समेत न्यायमा पहुँचका लागि पर्याप्त प्रावधानहरू उल्लेख गरिएका छन्।
तापनि व्यावहारिक रूपमा कार्यान्वयन नहुँदा अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच पुग्न सकेको छैन। बौद्धिक अपाङ्गता भएकी महिलाको अभिभावक सम्झना मानन्दर, काठमाडौँ। न्यायमा त्यति राम्रो भएको जस्तो लाग्दैन। त्यसमाथि झन् हाम्रो बौद्धिक अपाङ्गता भएको व्यक्ति, त्यसमाथि झन् महिलालाई त झनै गाह्रो भइरहेछ। उनीहरूको शोषण भइरहेछ, घरबाट पनि शोषण, आर्थिक शोषण, सामाजिक शोषण, अनि अब बलात्कृत हुनुपर्ने, बलात्कृत भइसकेपछि उनीहरूले मान्छे देखाइदिन नसक्ने अवस्था छ। अपाङ्गलाई पहिलो प्राथमिकता दिएर त्यसलाई चाहिँ हामीले उनीहरूलाई अगाडि छिटो उनीहरूको केस छिटोमा छिटो गरिदिनुपर्छ। अनि वकिलहरू राख्दाखेरि पनि हामीलाई निशुल्क अथवा सरकारी वकिल कुन राखिदिनुहुन्छ त्यो पनि चाहिन्छ। नेपालमा दृष्टिविहीन महिलाहरूलाई आर्थिक अवसर, शिक्षा र स्वास्थ्य सुविधामा समतामूलक वातावरण सिर्जना गरी सशक्तिकरण गर्ने, अपाङ्गता भएका महिलाको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक सहभागितालाई उकास्न, उनीहरूलाई थप आत्मनिर्भर, सक्षम र सामाजिक रूपमा सचेत नागरिक बनाउने लगायतका मुख्य लक्ष्य बोकेर विगत 12 वर्षदेखि काम गरिरहेको नेत्रहीन महिला सङ्घ नेपाल, त्योभन्दा अगाडि नेपाल नेत्रहीन सङ्घको महिला समितिका रूपमा पनि सामाजिक कामलाई भने निरन्तरता दिइरहेको थियो। अपाङ्गता भएका महिलाहरूको रोजगारी तथा स्वरोजगारी प्रवर्धनका लागि अन्तर्क्रिया एवं वृत्तचित्र सार्वजनिकरण कार्यक्रम आयोजना गर्नुको औचित्यमाथि प्रकाश पार्नुहुँदै नेत्रहीन महिला सङ्घ नेपालका अध्यक्ष सीता सुवेदी, नेत्रहीन महिला लगायत अन्य अपाङ्गता भएका महिलाहरूको हक, हित र अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ 2067 सालमा विधिवत रूपमा एउटा स्वतन्त्र संस्थाको रूपमा दर्ता भएर काम गरिरहेका छौँ। त्योभन्दा अगाडि हामी नेपाल नेत्रहीन सङ्घभित्र विभिन्न थिमेटिक कमिटीहरूको रूपमा एउटा महिला समिति भएर नेत्रहीन महिलाहरूको शिक्षा, स्वास्थ्य, रोजगारी, मानव अधिकार, सामाजिक सुरक्षा लगायतका न्यायमा पहुँच लगायतका कामहरू गर्थ्यौँ। र नेत्रहीन महिला सङ्घ नेपालले आफ्नो स्थापना कालभन्दा अगाडिदेखि नै नेत्रहीन महिलाहरूको विकास र सशक्तिकरणको लागि विभिन्न किसिमका तालिमहरू, जनचेतनामूलक, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै वकालतमा अपाङ्गता भएका महिलाहरूको हक अधिकारको लागि वकालतका कामहरू गर्दै आइरहेको छ। हाम्रो नेपालमा अपाङ्गता भएको महिलाहरू, त्यसमा पनि एउटा अन्तर्क्षेत्रीय इन्टरसेक्सनालिटीको कुरा गर्दाखेरि मधेसी महिला, दलित महिला, जनजाति महिला, हिमालमा बसेका महिलाहरू, अपाङ्गता भएका महिलाहरू, उहाँहरू सबैको चाहिँ एउटा घरभित्रै एउटा विभेदको शिकार भएर बाँच्नु परेको छ। त्यसै गरी समाजले हेर्ने नकारात्मक जुन एउटा भावना छ त्यसले गर्दाखेरि उनीहरू हरेक किसिमबाट एउटा दोहोरो तेह्रो मारमा छन्। र आजको यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका सरकारवाला व्यक्तिहरू यहाँ आमन्त्रण गरेका थियौँ, जहाँ चाहिँ अपाङ्गता भएका महिलाहरूको रोजगारी र स्वरोजगारीको लागि हाम्रो अपाङ्गता भएका महिलाहरूको पनि प्रतिभा क्षमता छ। जस्तो यहाँ हामीले एउटा संस्थाबाट त्यहाँ काम गर्ने अपाङ्गता भएको महिला र पदाधिकारी मध्येबाट दुईजना हामीले यहाँ आमन्त्रण गरेका छौँ भने विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय, गैर सरकारी संस्थाहरू अनि ओपिडीहरूको प्रतिनिधिहरू सबैलाई चाहिँ हामीले यो अपाङ्गता भएको महिलाहरूको रोजगारी र स्वरोजगारीको सिलसिलामा विभिन्न क्षेत्रका प्यानलिस्टहरू बोलाएर के छ त अवस्था, हामीले के गर्न सक्छौँ, अझै हाम्रो अपाङ्गता भएको महिलाहरूको आर्थिक अधिकारमा पहुँच पुर्याउनको लागि विभिन्न क्षेत्रमा हामी कसरी पहुँच पुर्याउन सक्छौँ भन्ने सिलसिलामा यो कार्यक्रमको आयोजना गरिएको हो। पछिल्लो समयमा विभिन्न राष्ट्रिय, अन्तर्राष्ट्रिय दार्ती निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूको रोजगारी तथा स्वरोजगारका लागि विभिन्न परियोजनाहरू सञ्चालन गरिरहेका छन्। त्यसो त नेपाल सरकारले पनि सङ्घ, प्रदेश र स्थानीय तहबाट यो सवालमा काम नगरिरहेको भने होइन, तर अपाङ्गता भएका व्यक्तिहरूमा पनि अपाङ्गता भएका महिलाहरूलाई सामाजिक रूपमा नस्वीकार्ने, उनीहरूले निर्माण गरेका सामग्रीहरूको बजारीकरण अभाव, पारिवारिक रूपमा समेत साथ नपाउनु जस्ता समस्याले उनीहरू अझै पनि आर्थिक रूपमा त्यति माथि उठ्न सकेको पाइँदैन। यस्तै समस्यालाई जोड्दै आफ्ना धारणा राख्नुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका निवर्तमान उपाध्यक्ष एवं अपाङ्गता अधिकार कर्मी रमा ढकाल। अपाङ्गता भएको महिलाहरूको मुख्य समस्या भनेको चाहिँ फेरि पनि मार्केटिङको समस्या। हामीले खाम बनायौँ, हामीले विभिन्न प्रडक्टहरू बनायौँ, तर त्यो मार्केटमा गइसकेपछि मेड बाई वुमेन विथ डिसेबिलिटी भनेर अपाङ्गता भएको महिलाद्वारा निर्मित भनेर हामीले बनाउने बित्तिकै त्यसको क्वालिटी सोध्दो रहेछ। ए, अपाङ्गता भएको महिलाले बनाएको त्यस बित्तिकै राम्रो छैन भन्ने उनीहरूको अटोमेटिकली त्यो दिमागमा आउने हुँदो रहेछ।
त्यो कारणले चाहिँ हामीलाई अहिले असर परेकै के हो भने धेरै सङ्घ संस्थाहरूले स्किल डेभलपमेन्ट यो धेरै पुतली बनाउने कुसन बनाउने यो धेरै ठाउँमा छ त्यसलाई बजारीकरण कसरी गर्ने भन्ने कुरा चाहिँ हामीलाई धेरै गाह्रो भइरहेको छ बजारीकरण गर्ने कुराहरू चाहिँ एकदमै गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ र ऋणको कुरामा चाहिँ अहिलेसम्म अपाङ्गता भएको व्यक्तिहरूले अथवा महिलाहरूले त्यस्तो ऋण पाएर हामीले ऋण लिएर यसरी काम गऱ्यौँ भन्ने कुरा चाहिँ धेरै कम छ किन भन्दाखेरि उनीहरूसँग हातमा केही पनि छैन उनीहरू परिवारसँग चाहिँ एकदम धेरै डिपेन्डेन्ट छन् त्यो भएको कारणले चाहिँ परिवारसँग डिपेन्डेन्ट भएको कारणले उसको आत्मा आफ्नो नाउँमा केही पनि नभएको कारणले गर्दा चाहिँ उनीहरू लिएर अनि फेरि पछि कसरी तिर्ने भन्ने कुरामा चाहिँ धेरै गाह्रो अवस्था छ त्यो भएको कारणले पनि उनीहरू चाहिँ अगाडि लाभ परेर त्यस्तो किसिमको कुराहरू चाहिँ नगरेको अवस्था चाहिँ हामीले पाएको छौँ हामीले 2056-57 एउटा समूह छ हामीसँग हामीले 20 रुपियाँबाट त्यो पैसा उठाएर अहिले हामी 200 रुपियाँसम्म जम्मा गर्छौँ हाम्रो मुख्य उद्देश्य के थियो भने त्यो पैसालाई चाहिँ हामीले सहकारीमा परिणत गर्ने भन्ने हाम्रो उद्देश्य छ त्यसमा 51 कि 52 मेम्बर पनि छौँ तर विडम्बना हामीले सहकारी बनाउन सकेनौँ त्यसलाई होइन त्यसलाई अपाङ्गता भएको महिलाहरूको सहकारी बनाउन पायो भने एटलिस्ट त्यसमा चाहिँ अपाङ्गता भएको महिलाले रोजगारी पनि पाउँथ्यो होइन त्यो कारण त्यो एउटा नमुना पनि हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको एउटा कुरा कतिपय अपाङ्गता भएका महिलाहरू परिवार र आफन्तबाट आश्रित भएर बाँच्नुपर्ने बाध्यात्मक अवस्था अहिले पनि विद्यमान रहेको छ एकातिर अपाङ्गता मैत्री जीवनोपयोगी शिक्षा प्रणालीको अभावका कारण अपाङ्गता भएका व्यक्तिहरू बेरोजगारीको शिकार छन् भने अर्कोतर्फ समाजमा रोजगारदाताहरूको हेर्ने दृष्टिकोणमा सकारात्मक सोच नहुनुले पनि शिक्षित दक्ष एवं योग्य अपाङ्गता भएका व्यक्तिहरू रोजगारी प्राप्त गरिरहेको अवस्था छैन तथापि अपाङ्गता क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको प्रयास पैरवी कारणले पछिल्लो समय यो क्रम घट्दो छ यही क्रममा विभिन्न निजी कम्पनीहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी उपलब्ध गराइरहेका पाइन्छन् तिनीहरू मध्येको एक हो प्रभु म्यानेजमेन्ट प्रभु म्यानेजमेन्टले अपाङ्गता भएका व्यक्तिहरूलाई घरबाटै र अफिसमै उनीहरू मैत्री वातावरण निर्माण गरी केही अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी प्रदान गरिरहेको छ यति मात्रै होइन यो संस्थाले नेपालमा पहिलोचोटि दृष्टिविहीन मैत्री पेमेन्ट सर्भिस समेत भित्र्याएको थियो यस सम्बन्धमा बताउनु हुँदै प्रभु म्यानेजमेन्टका अफिसर केशव आचार्य हामीले COVID-19 यो पेन्डामिक सिचुएसनमा नेत्रहीन मैत्री पेमेन्ट सर्भिस प्रोभाइडरको रूपमा प्रभु पे मोबाइल वालेटमा त्यो टप च्याटको सुविधा दिएका थियौँ र अहिले पनि त्यो नेत्रहीनहरूले चलाउने गरी हाम्रो प्रभु पे मोबाइल वालेट सञ्चालित छ त्यो चाहिँ मोबाइल वालेट नेपालमा पहिलोचोटि नेत्रहीनहरूको लागि आर्थिक वित्तीय कारोबार गर्नलाई चाहिँ पहिलो हो त्यो चाहिँ र यसलाई अझ हामी सुदृढ गर्न चाहन्छौँ यससँग सम्बन्धित कुनै सुझाव सल्लाहहरू छ भने चाहिँ हामीलाई उपलब्ध गराइदिनलाई हामी हार्दिक अनुरोध गर्दछौँ हामीले चाहिँ हाम्रो रोजगारी दिने काम गरेका छौँ अपाङ्गता भएका जुन व्यक्तित्वहरूलाई कसैलाई चाहिँ वर्क फ्रम होम र कसैलाई चाहिँ अन द टेबलमै बसेर काम गर्दै हुनुहुन्छ र हामी चाहिँ यो कुरालाई अझ अगाडि रोजगारी अभिवृद्धि गर्ने काममा चाहिँ लागिरहेका छौँ र यसको लागि पनि केही सुझावहरू भए यहाँहरूबाट हामी अपेक्षा गर्छौँ र तेस्रो कुरा चाहिँ हामीले रोजगारीको साथसाथै स्वरोजगार अपाङ्गता भएका महिला दिदीबहिनीहरूको लागि स्वरोजगार गर्नुको लागि हामीले यो युवा तथा स्वरोजगार कोषसँग झन्डै 9 महिनाको हामीले चाहिँ लगानी गर्ने र हामीले चाहिँ सिप दिने भनेर हामीले कोसिस गरिरहेका छौँ आफ्नो सम्पूर्ण नाफालाई सामाजिक काममा लगाउने उद्देश्यले स्थापना भएको कोसिना मिठो छ स्कुल अफ हस्पिटालिटी काठमाडौँ लाजिमबाटमा अवस्थित एक च्यारिटी रन इन्टरप्राइजेस हो दिगो सामाजिक उद्यमको रूपमा कोसिनो मिठो छले दैनिक व्यावसायिक गतिविधिबाट कमाएको नाफालाई स्थानीय र राष्ट्रिय रूपमा विभिन्न सामाजिक कार्यहरू सञ्चालन गर्न प्रयोग गर्दछ यति मात्रै होइन कोसिना मिठो छ स्कुल अफ हस्पिटालिटीले अपाङ्गता भएका व्यक्तिहरूलाई शिक्षण मात्रै होइन रोजगारी समेत प्रदान गरिरहेको छ यस सम्बन्धमा आफ्नो धारणा राख्नुहुँदै कोसिना मिठो छ स्कुल अफ हस्पिटालिटीका सिइओ देवेन्द्र पौडेल वास्तवमा कोसिना मिठो छ स्कुल अफ हस्पिटालिटी सस्टेनेबल सोसल इन्टरप्राइज रूपमा हामीले डेभलप गरेका छौँ यो चाहिँ मुनाफा नगर्ने कम्पनी अथवा यो कम्पनी जति पनि आर्थिक आमदानी गर्छ व्यवसाय गर्छ त्यो आर्थिक आमदानीबाट आएको नाफाले चाहिँ समाजमा चाहिँ सहयोग गर्ने अथवा समाजसेवा गर्ने भन्ने हाम्रो उद्देश्य छ काम गर्दै जाने क्रममा हामीले अर्फन ब्याकग्राउन्डको युवाहरूलाई चाहिँ तालिम दिउँदैनौँ सुरुमा होइन दिँदै जाँदाखेरि अन्य ब्याकग्राउन्डको विद्यार्थीहरूलाई पनि तालिम गर्न थाल्यौँ हुँदै आउँदै हामी अपाङ्गता भएका युवाहरूलाई पनि तालिम दिन थालिरहेको छौँ अनि हाम्रो संस्थाको उद्देश्य चाहिँ के पनि छ भने यो अपाङ्गता मैत्री संस्था हो भनेर हामीले पब्लिस गर्न चाहन्छौँ त्यहाँ अपाङ्गता भएका व्यक्तिहरू काम पनि गरिरहनु भएको छ जस्तै पहिला भाइ बहिनीहरूलाई हामीले चाहिँ धेरैभन्दा धेरै तालिम दियौँ यो गत साल
उहाँहरू लगभग 100 जना हामीलाई तालिम दिएर हामी लगभग 80 जना हामीले चाहिँ अहिले रोजगार पाइरहनु भएको छ, विभिन्न ठाउँमा काम गर्नुहुन्छ। धेरैभन्दा धेरै बहिरा भाइ बहिनीहरू अनि अपाङ्ग भएको भाइ बहिनीहरू कुनै कुनै ठाउँमा त हाम्रो सबै बहिरा भाइ बहिनीले सञ्चालन गरिरहनु भएको छ। त्यो कारणले गर्दा हामी चाहिँ एकदम एक्साइटेड छौँ काम गर्न, सहकार्य गर्न। र हाम्रो कम्पनीको चाहिँ पोलिसी के हो भने सहकार्य हो, एकदमै ठुलो कुरो हो, अरूलाई हेल्प गरेर आफूले पनि हेल्प पनि हो। र त्यो कारणले गर्दाखेरि हामी त्यो पोलिसी अन्तर्गत गइरहेछौँ। र हाम्रो संस्थाको कार्यक्रममा चाहिँ तालिमको कुरा गर्दाखेरि विशेष गरेर कुकिङ, बेकिङ, बार बरिस्टा, वेटर अनि हाउसकिपिङको तालिम छ। त्यसमा लामो छोटो दुइटै कोर्सहरू छ। अनि यो सँगसँगै अब कोचिना मिटर सरले चाहिँ यो समाजमा अन्य कामहरू पनि गरिरहेछ। जस्तो कोचिना मिटर सरले चाहिँ विभिन्न किसिमको लोकल प्रडक्टहरूलाई चाहिँ प्रोत्साहन गर्ने, जस्तो भनौँ न अपाङ्ग भएका व्यक्तिहरू उत्पादन भएको सरसामानहरू हामी खरिद गर्छौँ होइन, अनि बिक्री गर्छौँ, अथवा हाम्रो सान गिफ्ट सप पनि भएको बिक्री भन्ने कुराहरू मैले। अनि अर्को कुरा हामीले युज गर्ने जस्तो साबुनको कुराहरू गरौँ, अनि अन्य प्रडक्टहरूको कुरा पनि हामी सकेसम्म लोकल प्रडक्ट त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूको छ भने हामी सहस रूपमा स्वीकार गरेर किन्छौँ, क्वालिटी अलिकति राम्रो गर्नु चाहिँ सल्लाह सुझाव पनि दिन्छौँ। विभिन्न अन्तर्राष्ट्रिय निकायहरूले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई सुनिश्चित गर्न विगत लामो समयदेखि विभिन्न परियोजनाहरू मार्फत सहयोगको भूमिका निभाइरहेका छन्। तिनै मध्येको एक हो एचआई। एचआई नेपालमा सन् 2000 अपाङ्गता भएका बालबालिकाका लगायत सबै बालबालिकाको शिक्षामा पहुँच बढाउने र घाइते वा अपाङ्गता भएका व्यक्तिहरूलाई पुनस्थापना सत्रहरू र समावेशी सेवाहरूबाट लाभान्वित गराउने उद्देश्य राखी काम गरिरहेको संस्था हो। देशका 33 जिल्लामा आफ्ना कार्यहरू अगाडि बढाइरहेको एचआईले अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेका अन्तर्राष्ट्रिय दस्तावेज, ऐन, कानुन, सम्झौतालाई राष्ट्रियकरण गरी स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूका सङ्घ संस्थाहरूलाई सबलीकरण गर्ने काम समेत गरिरहेको छ। यस सम्बन्धमा आफ्नो धारणा राख्नुहुँदै एचआईका क्षेत्रीय सञ्चार अधिकारी प्रहलाद गैरापिपले ह्यान्डिक्याप इन्टरनेसनल नेपालमा सन् 2000 अब आजभन्दा 22 पहिलादेखि कार्यरत छ र स्थापना कालदेखि नै संस्थाले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूसँगको साझेदारीमा र अन्य सङ्गठन समुदायहरूसँग चाहिँ मिलेर काम गर्दै आएको छ। र यो जुन अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धी जति पनि ऐतिहासिक दस्तावेजहरू, जति निर्णयहरू अथवा जति प्रतिबद्धताहरू छन् यी कुरामा पनि अन्तर्राष्ट्रिय नीति अथवा अभ्यास अन्तर्राष्ट्रिय खालका चाहिँ सम्झौताहरू यी कुराहरूलाई कसरी राष्ट्रियकरण गर्न सकिन्छ र स्थानीय तहमा अपाङ्गता भएका व्यक्तिहरूको संस्थाहरूलाई पनि सबलीकरण गर्नको लागि यो संस्था विशेष गरी प्रतिबद्ध र साझेदारीको रूपमा अहिले काम गर्दै आइरहेको छ। हामीले यो पछिल्लो दिनहरूमा चाहिँ हाम्रो साझेदारीलाई नै हामी जहाँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको विषय छ अथवा अपाङ्गता भएका व्यक्तिहरूको जीविकोपार्जनको, शिक्षाको, स्वास्थ्यमा पहुँचको कुराहरू छ, यसमा चाहिँ विगतमा केही गैर सरकारी संस्थाहरूसँगको साझेदारीमा हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ भनेदेखि हामीले यो गर्दै सिक्दै जाने क्रममा नै अहिले पछिल्लो समयमा चाहिँ हामीले आएर अहिले हामी देशमा 33 जिल्लामा हाम्रो प्रत्यक्ष रूपमा कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यो 33 जिल्लाहरूमध्ये हामी 18 जिल्लामा चाहिँ स्थानीय साझेदार संस्था जुन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूकै संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग चाहिँ हामी साझेदारीमा काम गर्छौँ। यसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूको खास आवश्यकता के हो र त्यसलाई कसरी पुरा गर्न सकिन्छ र अपाङ्गता भएको व्यक्तिहरूको संस्थाहरूमा भएका स्रोत साधन, उहाँहरूको दक्षता, उहाँहरूको अनुभव यी कुरालाई पनि कार्यक्रमले कसरी समेट्न सक्छ र अझ प्रभावकारी नतिजाहरू चाहिँ पुरा गर्न सक्छ भन्ने विषयमा पनि त्यो कुराले हामीलाई सिकाएको छ। नेपालको संविधान 2072 अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई सुनिश्चित गर्न प्रशस्त व्यवस्थाहरू गरेको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि युएनसिआरपिडीको धारा 1 र 2 पनि अपाङ्गता भएका महिला र बालबालिकाका आर्थिक तथा सामाजिक अधिकारहरूलाई राज्यको जिम्मेवारी र सैद्धान्तिक दुवै रूपमा समेटेको भए पनि पूर्ण रूपमा कार्यान्वयनमा समस्या हुँदा यी व्यवस्थाहरू सन्धिमा सीमित देखिन्छन्। आर्थिक आत्मनिर्भरताको अभावले विशेष गरी अपाङ्गता भएका महिलाहरू आर्थिक अधिकारसँग जोडिएका थुप्रै सामाजिक विभेदको शिकारमा छन्। नीतिगत विभेद र मौनताले गर्दा रोजगारी जस्तो आर्थिक अवसर, शिक्षा, स्वास्थ्य, सामाजिक सेवा, सामाजिक न्याय जस्ता संवेदनशील विषयहरू कमजोर
कमजोर हुँदै जाने डर यो वर्गमा छ। व्यक्ति जति सुकै सशक्त भए पनि उसको कामलाई राज्यको नीतिले सम्बोधन गर्न सकेन भने परिणाम अपेक्षित आउँदैन। युवा तथा साना व्यवसायी स्वरोजगार कोषको तर्फबाट सहकारी संस्थाहरूसँग हुने हरेक सम्झौतामा अनिवार्य एकजना अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी उपलब्ध गराउने शर्त राखेर मात्रै सम्झौता गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। नेपाल सरकार युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर देवराज रोका: समाज बदलियो कि बदलेन त्यो मलाई थाहा छैन, तर यसो हेर्दाखेरि समाज बदलियो, हामी मान्छेहरू बदलियौँ, हाम्रो आर्थिक जीवन स्तर बदलियो, हाम्रा वकालतका तरिकाहरू बदलिए, तर राज्यको उपल्लो संरचना हाम्रो नीति बदलियो कि बदलिएन, हाम्रो कानुन बदलियो कि बदलिएन, हामी काम गर्ने नीति नियममा बस्ने मान्छेहरूको यो दृष्टिकोण बदलियो कि बदलिएन, यो महत्त्वपूर्ण कुरा आउँदो रहेछ। तपाईँ जति इम्पावर हुनुहोस् तर तपाईँको कामलाई नीतिले सम्बोधन गर्न सकेन भने, तपाईँको कामलाई राज्यको संरचनाले सम्बोधन गर्न सकेन भने हामीले लाख प्रयत्न गरे पनि परिणाम आउँदो रहेनछ भन्ने कुरा मैले पनि जाने। मान्छेहरूको यो एडभोकेसी गर्ने जुन तरिकाको इम्पावरमेन्ट र यसलाई सम्बोधन गर्ने नीतिको बिचमा निकै ठुलो खाडल छ। हामी महानगरभित्रको सहकारी संस्थाहरूमा 500 सेयर सदस्य भएको र 10 लाख चाहिँ सेयर पुँजी भएको संस्थाहरूलाई मात्रै लगानी गर्छौँ। म छिटै नीतिगत हिसाबमा के परिवर्तन गर्छु भने, कम्तीमा अपाङ्गता भएका सेक्टरका साथीहरू अथवा 10 क्याटेगोरीभित्र कम्तीमा 20 मात्रै सेयर सदस्य भएको सहकारी संस्थालाई पनि एउटा लगानी गर्नुपर्छ र त्यसको सेयर पुँजी कम भयो भने त्यसलाई लगानी गर्नुपर्छ। नीतिगत हिसाबमा म छिटोभन्दा छिटो यो कुरा सम्बोधन गर्नुपर्छ। आजैका मितिबाट म जति सहकारी संस्था सम्झौता गर्छु, कम्तीमा तिमीहरूको सहकारी संस्थाले स्वरोजगारी सृजना गर्दाखेरि एकजना डिजिबल मान्छेलाई कम्पलसरी हिसाबले लगानी गरेको हुनुपर्छ। त्यो सम्झौतामा मैले राखि नै हाल्छु। तपाईँले आफ्नो सेक्टरका महिलाहरूलाई, आफ्नो सेक्टरका साथीहरूलाई लगानी गर्नुहुन्छ भने एउटा सहकारी संस्था त हामीसँग चाहियो, र अब त्यो सहकारी संस्थाको आयु या उमेर पनि 2 पुगेको हुनुपर्ने भन्ने छ। अब तपाईँहरूले छिटोभन्दा छिटो ल्याउने होइन, कम्तीमा म 3 आयु भएको दिने भनेर पनि नीति बनाउँछु। होइन है नवराज सर, अचेल अपाङ्गता भएका व्यक्तिहरूलाई फरक क्षमता वा अङ्ग्रेजीमा डिफरेन्टली एबल्ड पिपल भन्नु हुँदैन कि क्या हो? ल सपनाजी पनि अनि थाहा छैन यस्तो शब्द प्रयोग गर्यो भने अचेल अपाङ्गता भएका व्यक्तिले कस्तो दुःख मान्छन्। अनि के चाहिँ भन्नुपर्ने रहेछ सर ठ्याक्कै सबैले बुझ्ने गरी? अपाङ्गता भएका व्यक्ति नै भन्नुपर्ने रहेछ नि त, अनि अङ्ग्रेजीमा चाहिँ पर्सन विथ डिसेबिलिटिज भन्यो भने धेरै खुसी हुने रहेछन् नि। हो, तपाईँहरू पनि आजैदेखि अपाङ्गता भएका व्यक्तिहरूलाई फरक क्षमता, विशेष क्षमता नभनी अपाङ्गता भएका व्यक्तिहरू भनेर भन्नुहोस् है। म्याट्रिक्सको सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र। श्रोताहरू, हामी यो अपाङ्गता आवाज रेडियो कार्यक्रम मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईँहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईँहरू अहिले 96.1 MHz कान्तिपुर एफएमको तरङ्गबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईँले www.radiokantipur.com लगइन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि डिएचआरसी नेपाल युट्युब च्यानल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी नवराज सोती। २१४ लुइस ब्रेल दिवसको अवसरमा ब्रेल लेखन प्रतियोगिता हुने भएको छ। नेपाल नेत्रहीन सङ्घ र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको संयुक्त आयोजनामा 10 जनवरी 2023 अर्थात् पुष 26 उक्त प्रतियोगिता हुने आयोजक संस्थाले जनाएको छ। उक्त प्रतियोगितामा प्रथम हुनेलाई 5, द्वितीय हुनेलाई 3 र तृतीय हुनेलाई 2000 साथै सान्त्वना पुरस्कारको रूपमा 1000 व्यवस्था गरेको आयोजक संस्थाले जनाएको छ।
अपाङ्गता रोकथाम तथा पुनस्थापना कार्यक्रम अन्तर्गत फिदिम नगरपालिकामा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री वितरण गरिएको छ। फिदिम नगरपालिकाका उपमेयर राधाकृष्ण नेउपानेको टोलीले अपाङ्गता भएका व्यक्तिहरूका घरमै पुगेर नगरपालिका वडा नम्बर 10 अपाङ्गता भएका व्यक्तिहरूलाई कम्बोर्ड चेयर, व्हील चेयर तथा कर्चेस जस्ता सहायक सामग्री वितरण गरिएको हो। श्रोताहरू, तपाईँलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dboicedevoice@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुनेछ अथवा हाम्रो कार्यालयको फोन नम्बर 01-49-11-092 र 01-49-11-069 फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू तारणी दिव्या कुरेल, लोकनाथ दाहाल, नवरा सोतीका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।